हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल र आज चाहिँ मैले एकदमै इन्फर्मेटिभ भिडियो लिएर आएको छु तपाईहरु समक्ष किनभने मैले केही कुरो मगाएको छु अमेजनबाट अनि त्यो चाहिँ तपाईहरुसँग म शेयर गर्छु के मगाएको छु भनेर सो हेर्दै जानु होला। यहाँ चाहिँ मैले पार्सल रिसिभ गरिसकेको छु अनि यसको चाहिँ अनबक्सिङ हुँदैछ। यहाँ चाहिँ मेरो जेठाजुले अनबक्सिङ गर्दिनु हुँदैछ अनि यति ठुलो बक्स आएको छ अनि यति हेभी छ है। हेर्दै जानु होला गाइस के छ भित्र तपाईहरुलाई देखाउने वाला छु म। यहाँनिर चाहिँ मैले कराई मगाएको छु अनि कराई चाहिँ के को भन्दाखेरि चाहिँ कास्ट आइरनको कराई हो, फलमको कराई हो। अनि त्यो कराई चाहिँ किन मगाएको भन्दाखेरि चाहिँ हाम्रो घरमा ननस्टिक र तपाईको ननस्टिक कराई र तपाईको एल्युमिनियम कराई मात्रै छ हैन। प्रायको घरमा त्यस्तै नै हुन्छ अनि फलमको कराई त एकदमै कम्ती रेयर हुन्छ। तर फलमको कराईमा चाहिँ खाना पकाएको चाहिँ हेल्दी हुन्छ, राम्रो हुन्छ हैन। अनि एल्युमिनियम ननस्टिक चाहिँ प्राय नचलाउनु भन्छ हैन। धेरै कुराहरु त हामीले अब प्रिभेन्ट गर्न सक्दिनौं हैन, तर कतिवटा अब सक्ने अब घरमा हामीले डेली युज गर्ने जिनिसहरु त हामीले चेन्जेस ल्याउन सक्छौं नि त हैन। त्यही सोचेर चाहिँ मैले यो आइरनको कराई मगाएको अनि म एभ्री डे म यही कराईमा नै पकाउने वाला छु खाना। सो तपाईहरुलाई म पकाएर पनि देखाउँछु है कस्तो हुन्छ। यो कराईको रिभ्यु पनि दिने वाला छु। हेर्न सक्नुहुन्छ यो फर्स्ट एउटा कराई हो। यो चाहिँ इन्डस भ्याली ब्रान्ड गरेको कराई हो अनि एकदमै हेभी पनि छ, उचाल्नै नसक्ने है। अनि यो चाहिँ नेक्स्ट हो, यो पनि अनबक्सिङ हुँदैछ। दुईटै कराई चाहिँ इन्डक्सनमा पनि युज हुँदो रहेछ। मैले चाहिँ ट्राई गरेर हेरेको थिएँ अनि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो फर्स्ट जुन चाहिँ मैले इन्डस भ्यालीको कराई थियो त्यो चाहिँ मैले परेको थियो 1500 रुपीस। सो यो नेक्स्ट जुन चाहिँ मैले मगाएको कराई चाहिँ छ त्यो चाहिँ परेको छ 1355 रुपीस। सो टोटल परेको छ 2854 मा मगाएको मैले यो दुईटै कराई। सो राख्नु चाहिँ म एउटा मात्रै राख्छु है, तर यो चाहिँ जस्ट कुन चाहिँ अब मलाई राम्रो लाग्छ त्यही राख्छु, त्यो एउटा चाहिँ रिटर्न गरिदिन्छु। सो यो चाहिँ रस्टन ब्रान्डको चाहिँ कराई हो। अन्त यो पनि एकदमै राम्रो रहेछ। त्यो पहिलाको कराई चाहिँ अलिक गहिरो हैन, यो चाहिँ अलिक फैलिएको रहेछ। यो पनि हेभीमा चाहिँ त्यस्तै नै हेभी छ है। अनि हेर्न सक्नुहुन्छ यो ब्रान्ड चाहिँ हो, यो रस्टन ब्रान्ड हो। यो नि कास्ट आइरनकै कराई हो, सेम हो, तर डिफरेन्स चाहिँ त्यति नै छ कि एउटा गहिरो छ एउटा चाहिँ फैलिएको। यो इन्डस भ्यालीको हो, यो चाहिँ अलिकति गहिरो अनि मुख पनि अलिकति सानो भएको छ। अनि यतापट्टि जुन चाहिँ अर्को कराई छ त्यो चाहिँ अलिकति मुख ठुलो है, तर गहिराई चाहिँ सानो त्यस्तो टाइपको थियो। तर मलाई चाहिँ दुईटै मन पर्यो हैन, दुईटै राख्नु मन लागेको थियो। तर फेरि सेम साइजको कराई दुईटै के राख्नु भनेर चाहिँ फेरि मैले एउटा रिटर्न गर्ने उयो गरे डिसिजन लिए। सो यहाँनिर चाहिँ इन्स्ट्रक्सनहरु छ, मेन्टेनेन्स कसरी गर्नुपर्ने सबै डिटेल्स छ। सो मैले चाहिँ कुन चाहिँ कराई राखेँ भन्दाखेरि चाहिँ यो रस्टन ब्रान्डको कराई राखेँ, जुन चाहिँ मुख ठुलो फैलिएको कराई छ त्यो राखेँ, यो राखेँ। अनि यो चाहिँ मलाई मज्जाको लाग्यो है। अनि तपाईहरुलाई म यसको कसरी पकाएर देखाउँछु है, रिभ्युहरु सबै कुरो शेयर गर्छु। तपाईहरुलाई पनि मन पर्यो भने तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ घरमै ननस्टिक कराईको यो लिड थियो, त्यो चाहिँ टिक्कै मिल्यो हो। अन्त लिड मिल्यो तर यो कराई चाहिँ म नराख्ने भयो, यसमा चाहिँ सानो भयो लिड। सो तपाईहरुले अन्दाजा लाउन सक्नुहुन्छ यहीबाट कि त्यसको गोलाइ चाहिँ कत्रो छ भनेर है। तपाईहरुलाई यो भिडियो हेल्पफुल लाग्यो भने शेयर गरिदिनु नबिर्सिनु होला है, किनभने जति स्प्रेड हुन्छ त्यति नै थाहा हुँदै जान्छ कि हेल्दी के अनहेल्दी भनेर। अनि म सबैलाई रिकमेन्ड गर्न चाहन्छु कि सबैले घरमा चाहिँ रेगुलर बेसमा खाना सब्जी पकाउने चाहिँ तपाईहरुले आइरनकै कराई नै युज गर्नु होला है। अनि लाइक कमेन्ट नगरे तापनि शेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ चिकन छ र म चाहिँ यो कराईमा बनाउन आँटेको छु र हेरौँ कस्तो हुँदो रहेछ है। तपाईहरुलाई म रिभ्युहरु सबै शेयर गर्छु कस्तो के हुन्छ भनेर। स्टे ट्युन गाइज। यो मसला भुट्दाखेरि मैले एउटा कुरा के याद गरेँ भन्दाखेरि चाहिँ यसरी मसला भुट्दा अदुवा लसुन भुट्दा चाहिँ कराईमा टालिन्छ नि त हैन। अब ननस्टिक छ भने त टालिँदैन। अनि अरु अब जस्तै अब रेगुलर हाम्रो जस्तो घरमा अब छ नि सिल्भरको कराईहरु त मजाले मसला मजाले टालिन्छ क्या, यस्तोमा यो चलाउँदाखेरि यो चाहिँ एउटा पनि टालिएन मसलाहरु हो। यसको चाहिँ यो पनि एउटा राम्रो बेनिफिट रहेछ है।
र यो चाहिँ 1 केजी चिकन हो। मैले 1 केजी चिकन लिएको छु र 1 केजी चिकन चाहिँ कति अट्दो रहेछ भने तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ है। यहाँनिर चाहिँ एप्रोक्स तपाईँको 1.5 केजी चिकन चाहिँ अट्दो रहेछ मजाले। यो चाहिँ 1 केजी चिकन चाहिँ मजाले चलाएर पकाउनु चाहिँ सकिने रहेछ। यहाँनिर चिकन पाकिसक्यो है। अब यो चिकन चाहिँ मैले ग्यासहरू अफ गरिसकेँ। यसलाई चाहिँ म अब अर्को भाँडामा ट्रान्सफर गरिहाल्छु, किनभने पाकिसकेपछि चाहिँ यत्तिकै राखेपछि फेरि कलर चेन्ज हुन्छ खानाको। त्यही भएर चाहिँ आइरनको कराईमा पकाएपछि चाहिँ खाना अर्को भाँडामा ट्रान्सफर गरिहाल्नुपर्छ। त्यही भएर चाहिँ यति चाहिँ मेन्टेन गर्नुपर्छ। सो गाइज, थ्याङ्क यू फर वाचिङ, बाई बाई।